भाइ अहिले त्यो कडा उही छैन त्यो त नहाल्दै भन्नु है मार्छ यो सरले के गर्दैन हिजोको ट्रायल होइन राखिदिन्छु यो सरले हेरेँ के गर्दैन भने सोझो टाइपको एक मिनट मलाई एडजोइन्ट अफ मैट्रिक्स ए भनेर लेख्दा एडजोइन्ट अफ मैट्रिक्स बुझा कोड ड्राइभर डिस्टर्ब भन्ने बक सर ए ल भन्नु न के देन त्यहाँ फोन गरेर बाबुसँग म अहिले चाहिँ यता लेभलतिर हो त्यही बाबा त्यो अस्ति ल्याएको सिम नदेखाओ तर तको नोकिया ओप्पो 3GB र्याम भएको साले भन्दा त कति राम्रो थियो ओ होला न अब यहाँ सुन ल अब तिमीहरूको यहाँ हेर है ल लेखा त एडजोइन्ट अफ मैट्रिक्स ए ल यसको डेफिनेसन ले ल लेखा त ट्रांसपोज अफ ये देखिए है नि ल ट्रांसपोज अफ cofactor of the given matrix is called adjoint of matrix. Adjoint of matrix A. It is सर एड गरिदिनु ए आशिष तामाङलाई पनि ल आज भने 50 जना रहेछ ल ल यहाँ सर मलाई अस्तिको 12 नम्बर आएन के को भन त अस्तिको 12 नम्बरको के त क्वेशन दिनु भएको थियो नि बुकको ए हो ल त्यसलाई अब यो एक्सरसाइज गर्दाखेरि म अगाडि गरिदिन्छु है अब यहाँ हामी यहाँ यो एक्सरसाइज भन्दा अगाडि अब दुईटा छ दुईटा यस्तो डेफिनेसन पछाडि अनि म एक्जाम्पल दिन्छु यहाँ एक्जाम्पल गर्ने अनि एक्सरसाइज जाने है ल सर त्यो नोटमा के अ त्यो न्यूमेरिकल पनि गर्नुपर्छ कि यस्तै क्वेशन सबै आन्सर मात्र गर्नुपर्छ यो थ्योरी पनि सबै सार अनि एक्सरसाइज पनि सबै गर अनि त्यो त सर अस्ति 12 को त तपाईले गर्दिनु भएन र मैले त्यो लास्ट क्वेशन हो 12 को लास्ट हजुर सर ए लास्ट क्वेशन भयो त मैले गरिदिएको छु त्यसले हेरेन छ क्या हेर त कपी खै सर मलाई त भेटेन त त्यो क्लासमा म थिएँ के रे अरु सबै भ्यायो 12 नम्बर आएन के फेरि अरूले त फेरि गरे ल ल ल ठिकै छ पनि थियो के रे सर ए ल ल एकछिनमा ल ल ल ल अब यहाँ सुन है ल यति साह्रो त अस्तिको युट्युबमा हाल्दिन न सर भिडियो रेकर्ड गरेको ए ल ल आज हाल्नु हेल्प हुन्छ ल it is denoted by adj of a अथवा अफ भनेको इन्टु भइहाल्यो के रे यसरी नि लेख्छ adj of a अब यो एडजोइन्ट अफ मैट्रिक्स भयो इन्भर्स अफ मैट्रिक्स इन्भर्स अफ मैट्रिक्स ए यो एकदम इम्पोर्टेन्ट छ यसको अहिले हामीले यहाँ एक्जाम्पल गरिहाल्छौँ म एक्जाम्पल दुईटै गरिदिन्छु एउटा 2/2 3/2 3/3 अनि त्यसपछि चाहिँ अनि एक्सरसाइजमा जाने है ल अब इन्भर्स अफ मैट्रिक्स ले त इन्भर्स भनेको ल नोटेसन कस्तो हुन्छ इट इज denoted by A inverse and
म्युट गर्नु न यार and defined by formula and defined by formula A inverse ल A inverse को फर्मुला भन्न त 1 by the A determinant 1 by determinant of A. Just Oh. A upon determinant A. ल हो त्यही लेख 1 by A 1 by determinant A Into adjust A. हैन Adjust A. adjoint of A adjoint of A ल अब तिमीलाई यो डिटरमिनेन्ट ए को भ्यालु फेरि 0 आउनु हुन्न है फेरि ल अब यहाँ लेख डिटरमिनेन्ट ए को भ्यालु डज नट इक्वल टु 0 अब तिमीलाई यहाँ सुन है अब तिमीहरुको यो सुरुको हेर त एडजोइन्ट अफ म्याट्रिक्स ए निकाल्दा पहिला तिमीहरुले दिएको म्याट्रिक्सको कोफ्याक्टर निकाल्ने कोफ्याक्टर निकाल्दा त मैले हिजो सिकाए दिए नि पहिला दिएको गिवन म्याट्रिक्सको कोफ्याक्टर निकाल कोफ्याक्टर निकालिसकेपछि त्यसलाई ट्रान्सपोज गर ट्रान्सपोज भनेको रोलाई कोलममा लेख्ने हैन अनि त्यसलाई ट्रान्सपोज गरेपछि के आउँछ एडजोइन्ट अफ म्याट्रिक्स आउँछ अनि त्यसपछि इन्भर्स निकाल्दाखेरि त अब हाम्रो एडजोइन्ट पनि निकाल्नु पर्यो डिटरमिनेन्ट ए पनि निकाल यो दुईटामा पहिला तिमीले डिटरमिनेन्ट ए निकाल किन भन्दाखेरि यहाँ सुन है एडजोइन्ट अफ ए अब डिटरमिनेन्ट ए पहिला निकाल्यो भने यसको भ्यालु 0 आयो भने त यो त के भयो यो त गर्नै परेन ए इन्भर्स त एक्जिस्ट हुन्न त्यसकारण तिमीले पहिला चाहिँ डिटरमिनेन्ट निकाल यसको भ्यालु 0 आयो भने चाहिँ म्याट्रिक्स एक्जिस्ट चाहिँ भएन अनि यदि चाहिँ 0 आएन भने त यो एडजोइन्ट अफ ए पनि निकाल्नु पर्छ है फेरि यसको भ्यालु चाहिँ 0 चाहिँ आउन हुँदैन यदि 0 भयो भने के हुन्छ हेर त यो समथिङ बाइ 0 भनेको के हो समथिङ भनेको रियल Infinity. ल यो पनि थाहा रहेछ तिमीहरु अहिले हामी यो लिमिटमा पढ्छौं के यस्तो कुराहरु यो समथिङ बाइ 0 भनेको इन्फिनिटी आउँछ हाम्रो इन्फिनिटी भनेको त अनडिफाइन्ड भ्यालु हो हैन यस्तो क्लास 10 मै हुन्छ नि सर यो त 10 मै छ ल म्युट गर न म्युट ल यहाँ सुन है पहिला यो निकाल्ने अनि यो निकाल्ने अब मैले यो सम्बन्धी यो दुईटै निकाल्न चाहिँ एउटा चाहिँ 2/2 म्याट्रिक्सको अर्को चाहिँ 3/3 को म्याट्रिक्सको गर्दिन्छु अनि त्यसपछि एक्सरसाइजमा जाने है ल एक्जाम्पल ल्याऊ त ल एक्जाम्पल ल्याऊ त ल लेख है एक्जाम्पल म यहाँ एक्जाम्पल एउटा दिन्छु अनि त्यसपछि दुईटाको हिसाब ल लेख फाइन्ड एक्जाम्पल 1 फाइन्ड adjoint of matrix matrix and inverse दुईटै निकाल्ने है inverse matrix इन्भर्स म्याट्रिक्स ल फर्स्टमा पहिला मैले ल स्क्वायर गए जस्तो -1 2 3 4 यो सेकेन्डमा 3/3 को ल
1 2 3 4 -5 -3 -1 -2 -4 ल सोल्युसन फर्स्ट here भनेर यही सारा अब यसलाई हामीले कुनै मेट्रिक्स दिन पर्छ है मेट्रिक्स ए देखि जेड सम्म जुनसुकै नै तिमीले चाहिँ नोटेसन राख्न सक्छौ कुनै एउटा देऊ लेट ए इज इक्वल टु गिवन मेट्रिक्सलाई ए मान ए इज इक्वल टु अलि माथि लेखौं -1 2 3 4 ल यो 3 4 है यहाँ त्यहाँ अलिकति देखिँदो रहन्छ यसलाई मैले माथि लेखिदिएँ 3 4 3 4 है त्यही क्वेसन सारे अब तिमीलाई यहाँ सुन अब यसको पहिला चाहिँ के निकाल्न पर्यो को फ्याक्टर निकाल्नु अब तिमीलाई यहाँ हेर अब को फ्याक्टर निकाल्दा यहाँ सुन फर को फ्याक्टर ल यहाँ सुन अब को फ्याक्टर निकाल्दाखेरि जहिले पनि यो साइन चाहिँ याद हुनु पर्छ है ल प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस को फ्याक्टर भनेको हिजो मैले तिमीलाई भनेको थिएँ को फ्याक्टर भनेको यहाँ कतिवटा नम्बर छ चारवटा नम्बर छ चारवटै नम्बरको लिने अनि यहाँ 9वटा नम्बर छ 9वटै नम्बरको चाहिँ निकाल्ने को फ्याक्टर भनेको सबैको निकाल्न पर्छ तिमीहरुको डिटरमिनेन्ट भनेको एउटाको लाइनको मात्रै एक्सपान्ड गर्ने हो हैन यो नजुकिए फेरि डिटरमिनेन्ट भनेको एउटा जुनसुकै लाइनको हिजो मैले पढाएँ ल 7 8 9 तिमीले डिटरमिनेन्ट भनेको चाहिँ यहाँ कतिवटा लाइन छ यो फर्स्ट रो सेकेन्ड यो नजुकिए फेरि यता यो 3 यो C1 यो C2 यो नलेखेको बुझाएको C3 अब यहाँ सुन डिटरमिनेन्ट भनेको तिमीहरुको एउटा लाइनको मात्रै एक्सपान्ड गर्ने हो एउटा लाइनको मात्रै लिने हो यहाँ कतिवटा लाइन छ 6वटा लाइन छ 6वटा लाइन मध्ये कुनै जुनसुकै लाइन लिँदा नि हुन्छ जुनसुकै लाइन लिँदा नि आन्सर के आउँछ सेम आउँछ डिटरमिनेन्ट भनेको एउटा लाइनको मात्रै लिने हो एक्सपान्ड गर्ने हो तर तिमीहरुको यो को फ्याक्टर भनेको चाहिँ प्रत्येक नम्बरको लिन पर्यो को फ्याक्टर अब कसरी लिने त यहाँ हेर है यो नोटेसन त यही हो ल यो नोटेसन प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस अब यहाँ सुन यहाँ त के छ यहाँ त 2/2 छ 2/2 हुँदाखेरि तिमीले यो साइन लिन पर्यो है यो प्लस माइनस माइनस प्लस 2/2 मा यो साइन ल 3/3 मा त यो सबै भइहाल्यो अब यहाँ सुन ल को फ्याक्टर अफ -1 ल हेर है को फ्याक्टर अफ -1 को लिए यहाँ तिमीले नम्बरै राखिदिए हुन्छ है हिजो मैले त A11 गरेर निकालेको थिएँ A12 गरेर निकालेको थिएँ अब तिमीले डाइरेक्ट -1 लियो यहाँको एलिमेन्टहरु लिँदै जाऊ अब -1 ले यहाँ के लिन्छ प्लस यो 2/2 मा यति गोलो लाग्यो है -1 ले के लिन्छ प्लस अब प्लस त नलेखे नि भयो ल त्यही पनि लेखौँ है तिम्रो फेरि यहाँ फर्मुला हाल्न झुकियो ल अब -1 को लाइन चाहिँ हामीले चाहिँ एउटा सिधा अर्को -1 कै ठाडो चाहिँ के गर्ने डिलिट गर्ने एउटा रो जान्छ अनि अर्को कोलम जान्छ यो -1 भकै लाइन जान पर्छ है जस्तो एउटा सिधा एउटा चाहिँ -1 कै ठाडो जान्छ हिजो नि गराएको थिएँ नि ल -1 लिँदा कति भयो ल कति भयो भन त 4
4 मात्रै बाँकी हो अब यो +4 मैले प्लस राखेको योबाट राखेँ है +4 नलेखे नि हुन्छ प्लस नलेखे नि हुन्छ त्यही पनि तिमीहरू झुकिन्छ भनेर यो 2/2 मा यो दिएको ल अब यसरी नै अब 2 को लियो कोफ्याक्टर अफ 2 2 ले के लिन्छ यहाँ माइनस यो फर्मुला लेख्न नहुने ल माइनस अब 3 3 भयो -3 अब फेरि कोफ्याक्टर अफ 3 को लियो 3 ले नि फेरि यहाँ माइनसै लिन्छ फेरि यो 2/2 मा त फेरि झुकिएला 3/3 मा त प्लस माइनस हुँदै जान्छ सजिलो भयो 2/2 मा त के हुन्छ प्लस माइनस फेरि माइनस आउँछ है कि प्लस माइनस फेरि माइनस आयो ल 3 लिँदाखेरि कति भयो 2 हो यसले 3 लिँदाखेरि 2 अब हाम्रो लिन पर्यो कोफ्याक्टर अफ 4 कोफ्याक्टर भनेको सबै एलिमेन्टहरु लिने डिटर्मिनेन्ट भनेको एउटा लाइनको मात्रै एक्सपान्ड गर्ने 6 वटा लाइन मध्ये जुनसुकै लाइनबाट गर्दा नि आन्सर के आउँछ सेम आउँछ ल अब 4 ले के लिन्छ त भन्दा प्लस ल प्लस राख प्लस नलेख्ने -1 सर -1 भयो प्लस -1 भएपछि -1 अब यो के आयो कोफ्याक्टर आयो अब यसलाई ट्रान्सपोज गरेपछि के आउँछ एडजोइन्ट म्याट्रिक्स आउँछ ल therefore कोफ्याक्टर्स अफ मैट्रिक्स A is equal to अब तिमीहरूले फेरि यहाँ यो नम्बरहरु राख्दा -1 गुणा कति आएको थियो 4 -1 गुणा 4 लेख्ने 2 को ठाउँमा -3 लेख्ने अनि 3 को ठाउँमा -2 लेख्ने 4 को ठाउँमा -1 लेख्ने है फेरि यहाँ कुन नम्बर निकाले त्यो नम्बरको चाहिँ यो रिजल्टहरु यता लेख्ने है ल अब तिमीलाई फेरि यहाँ सुन यहाँ हामीले हाम्रो चाहिँ के छ स्मल ब्राकेट छ हाम्रो म्याट्रिक्समा त के हुन्छ एउटा स्मल हुन्छ अर्को बिग हुन्छ अर्को कर्ली ब्राकेटको चाहिँ युटिलाइज हुन्न है तिमीहरुको यहाँ क्वेशन अनुसार हुन पर्यो फेरि क्वेशनमा स्मल छ भने सबै स्मल ब्राकेट लेख्न पर्यो बिग ब्राकेट लेख्न पाइँदैन फेरि यो यहाँ कुनै स्मल कुनै बिग हुँदैन यो स्मल छ भने अब यहाँ पनि तिमीहरुले स्मलै लेख्न पर्यो अब बिग लेख्न त पाइन्छ तर क्वेशनमा के दिए स्मल दिए स्मल दिए अनि स्मलै राख्ने अब यहाँ त्यही भएर मैले दुईटा दिएको छु यहाँ स्मलमा दिएको छु यहाँ बिगमा दिएको छु बिगमा लेखेकोलाई फेरि सबै के गर्नु पर्यो बिग क्यापिटल लेख्दै जाने आन्सर सम्म कतै स्मल कतै बिग ब्राकेट चाहिँ लेख्न पाइदैन क्वेशन अनुसार चाहिँ स्मल छ भने स्मलै लेख्दै जाने अनि यो बिग ब्राकेट छ भने बिग ब्राकेटै लेख्दै जानुपर्छ फेरि पाइन्छ भनेर दुईटै हाल्ने हैन कतै स्मल कतै बिग चाहिँ नहाल है यहाँ स्मल भएको हुनाले स्मलै ल -1 को ठाउँमा 4 लेख अनि 2 को ठाउँमा -3 लेख अनि -2 -1 सर हो -2 -1 ल अब यसलाई के गर्दियो अब ट्रान्सपोज गर ट्रान्सपोज त अब हिजो अस्ति नै पढे ल अब एडजोइन्ट अफ वी नो एडजोइन्ट अफ यो तल त देखिँदो रहन्छ है अब यसलाई म माथि मेट्ने है ल यो साइडमा आउँ त अब यो साइडमा है ल we know like adjoint of A is equal to transpose of cofactors ल अब यसलाई चाहिँ अब ट्रान्सपोज भनेको त रोलाई कोलममा लेखिदिने ए स्मलै ब्राकेट है फेरि ल अब 4 -3 अनि -2 -1 ल यो चाहिँ तिम्रो के भयो यो चाहिँ एडजोइन्ट अफ ए मैट्रिक्स निकाल्यो अब यो 2/2 को त जम्मा यतिमा सकियो तिमीहरुको 3/3 को त यो त 9 वटै निकाल्नु पर्छ हिजो हामीले यसो थ्योरीमा गरेका थियौं नि आज त हाम्रो यहाँ त नम्बरै दिए हामीले A11 A12 राखेर गरेका थियो अब तिमीहरुको यहाँ चाहिँ नम्बरमै गर्न पर्छ है अब यो एक्सरसाइजमा आउँदाखेरि ल अब तिमीहरुको यसलाई के निकाल्नु पर्यो
अब इन्भर्स मेट्रिक्स निकाल्दाखेरि अगेन अब हामीले इन्भर्स निकाल्दाखेरि हामीले पहिला के अब डिटर्मिनेन्ट निकाल्नु पर्यो है। कोफ्याक्टर त आइसक्यो यही भ्यालु ल राखिदिने हो। अब तिमीले चाहिँ डिटर्मिनेन्ट निकाल। डिटर्मिनेन्ट ए इज इक्वल टु भन्यो डिटर्मिनेन्ट भन्ने बित्तिकै डिटर्मिनेन्ट साइन राख। दुईटा भर्टिकल बारले घेरेर राखेकोलाई नै के भन्छ डिटर्मिनेन्ट। यो स्क्वायर मेट्रिक्समा हुनुपर्छ। डिफिनेसन ल्याएको थियौँ नि हामीले। ल डिटर्मिनेन्ट ए भनेको हाम्रो सुरुकै गिभनमै जाऊ है। फेरि क्वेसन गिभनमा जाऊ। डिटर्मिनेन्ट भनेको दुईटा भर्टिकल बारले यसरी घेरेर राखेको हुन्छ। अनि कति भयो -1 2 3 4। यो त हिजो नि गरेको थियो। ल कति भयो भन्दाखेरि -2 आउँछ सर आन्सर। -4 -6 10 आयो। -10 -10 -10 does not -10 चाहिँ हो। -10 does not equal to 0। अब तिमीले के गर भन्दाखेरि अब इन्भर्स निकाल। ल लास्टली ल ए इन्भर्स इज इक्वल टु 1/डिटर्मिनेन्ट ए अनि एडजोइन्ट अफ डिजे अफ ए। एडजोइन्ट अफ ए। ल अब भ्यालु मात्र राख्दिने त हो। 1/डिटर्मिनेन्ट ए भनेको -10 अनि त्यसपछि हाम्रो के आयो। अब यो राख हाम्रो यहाँ छ हैन। एडजोइन्ट अफ ए भनेको 4 -2 -3 -3 -1 -1। अब तिमीलाई यहाँ सुन है। अब तिमीले यो भित्र लगाए पनि हुन्छ तर यतिकै राख्दा पनि हुन्छ है। अब बुकमा आन्सरमा चाहिँ कसैले भित्र लग कसैले चाहिँ यतिकै बाहिरै छोडिदिए के। यो भित्र लगायो भने यो त डिभाइडमा जाने हो। 4/-10 -2/-10 -3/-10 -1/-10 हुन्छ। अनि माइनस क्यान्सल गरेर लेख्दा नि हुन्छ तर यतिकै छोड्दा नि हुन्छ है। यो तिम्रो यही सजिलो छ सर। हुन्छ ल अब यो 2/2 को भयो। फेरि बुकमा फेरि यस्ता क्वेसन 10 वटा छ नि। मैले यहाँ गर्दाखेरि फेरि बुकमा फेरि मैले गर्दिनँ। ल 3/3 लामो हुन्छ। 3/3 मैट्रिक्स को 3/3 को हेरौँ है। ल सोलुसन सेकेन्ड भन त। 1 2 3 4 -5 -3 -1 म्युट गर न यार। के नबोल्दा खत बोल्छ डिस्टर्ब नगर पढ्न दिन। कति बोल्छ यारमा। मैले यहाँ सुने मैले यहाँ सोधे केही सोधे भने चाहिँ फ्याटै भन्नु पर्यो। अड्किएर बस्ने हैन। अहिले चाहिँ त्यो साउन्ड ननिकाल है। ल केही बोल्नु पर्यो भने अनि उ गरेर बोल न। ल एमा हेर। अब लेट ए भनेको यही साल 1 2 3 4 -5 -3 -1 -2 -4 भयो। ल यही क्वेसन सारेको है। यहाँ यो देखिएन यहाँ त्यहाँ नदेखिन सक्छ। यही क्वेसन सारे। अब यसको चाहिँ के निकाल्नु पर्यो कोफ्याक्टर निकाल्न। ल यो अलि लामो नि छ। ल फर कोफ्याक्टर तिमीलाई क्वेसनमा एडजोइन्ट अफ मेट्रिक्स ए नभनेको भए इन्भर्स मात्रै भनेको भए हामीले यहाँ चाहिँ के निकालेका थियौँ हामीले डिटर्मिनेन्ट ए निकाल्थ्यौँ हैन। पहिला त्यसको भ्यालु 0 आयो भने त गर्न पर्दैन नि। कोफ्याक्टर निकाल्न पर्दैन। यहाँ त दुईटै भनेको छ के। त्यही भएर चाहिँ जताबाट सुरु गर्दा नि भयो। अब कोफ्याक्टर पनि निकालेर राख्नै पर्यो के डिटर्मिनेन्ट पनि निकाल्न पर्यो। यदि इन्भर्स मात्रै भनेको भए हामीले चाहिँ मैले यहाँ चाहिँ के निकाल्ने डिटर्मिनेन्ट निकाल्ने पहिला। त्यसको भ्यालु 0 आयो भने त हामीले चाहिँ कोफ्याक्टर निकाल्न पर्थेन। तर क्वेसनले चाहिँ
दुईटै निकाल्न भने त्यही भएर यो जताडा गयो नि भयो है तिमीले डिटरमिनेन्ट निकाल्दा नि भयो पहिला कोफ्याक्टर निकाल्दा नि भयो है यसमा ल फर कोफ्याक्टर हेर ल कोफ्याक्टर अफ यो साइन चाहिँ यो साइडमा लेखिहाल है अब यो त हाम्रो त 9 वटै छ 3/3 म्याट्रिक्समा त यो पुरै साइन युटिलाइज हुन्छ यो 2/2 मा चाहिँ मैले यति गोलो लगाएको छु नि यो प्लस माइनस माइनस प्लस मात्रै युटिलाइज हुन्छ ल अब 1 को लियो 1 2 3 यसै जाने है 1 2 3 4 -5 -3 -1 -2 -1 ल जानेकोले चाहिँ हिजोको जसरी नै निकाल्दै जाऊ ल हेर कोफ्याक्टर अफ 1 कोफ्याक्टर अफ 1 को लियो 1 ले के लिन्छ प्लस यहाँ यसरी राख है यहाँ बी प्लस यो राख्दै जाने यसरी अनि डिटरमिनेन्ट ल हिजो पढाएको भन त ल 1 लिँदाखेरि कति बाँकी रह्यो यहाँ -5 -3 -2 -4 हो ल त्यही -5 अनि -3 -2 -4 जुन नम्बर लिन्छ त्यो नम्बरको सिधा र त्यही नम्बरको ठाडो चाहिँ लाइन के हुन्छ डिलिट भएर जान्छ अनि बाँकी लेख्ने अब यो त हाम्रो यसरी छुट्टा छुट्टै निकाल्ने है डिटरमिनेन्टमा चाहिँ एक्स्ट्रा सर एउटा लाइनको निकाल्न पर्यो कोफ्याक्टर भनेको यसरी छुट्टा छुट्टै निकाल्ने भन हिजो त्यो -1 ब्र्याकेट भित्र राख्नु भएको थियो त अनि पावर नि प्लस गर्नु त्यो भएको चाहिँ थियो यस्तो भयो यहाँ सुन ल त्यो मैले चाहिँ हिजो फर्मुला ल्याएको थिएँ यहाँ -1 को पावर i + j लेखेको थिएँ हैन अब तिमीहरुको यहाँ यस्तो हुन्छ यहाँ सुन है त्यही भएर यो भन्नु र यो प्लस माइनस भन्नु एउटै हो किन भन्दाखेरि यहाँ सुन है यो भनेको त a11 हो यहाँ सुन है a11 हुँदा त i भनेको नि 1 j भनेको नि 1 यहाँ 1 हाल्दा त यहाँ त प्लस भएन त नि +1 भयो अब 1 ले मल्टिप्लाई गर्दा त त्यही नम्बर हुन्छ त्यसकारण यो प्लस आएको अब तिमीहरुले यो -1 को पावर i + j गरेर हामीले पहिला त यसरी लेखेर गरिन्थ्यो तिमीहरुलाई मैले थ्योरीमा त्यसरी पढाएँ अब हामीले यहाँ चाहिँ हिसाब गर्दाखेरि तिमीहरुले चाहिँ यस्तो राख्न पर्दैन यो भनेको यहाँ प्लस माइनस हुँदै जान्छ यो सबै यहीबाट आएको यो चाहिँ a12 मा हेर त अब a2 को लिँदाखेरि त a12 मा त -1 को पावर के भयो 3 भयो -1 को पावरमा ओड नम्बर आयो भने त नेगेटिभ हुन्छ -1 को पावर 3 ले त माइनस दिन्छ नि हो यसरी माइनस आएको के यो सुरुमा प्लस आउँछ प्लस आयो हैन पावरमा चाहिँ के भयो 1 र 1 जोड्दा 2 भयो -1 को पावर 2 भनेको कति भयो +1 भयो हैन यो प्लस भयो 1 त हामीले लेखिदैन हो योबाट यही हाम्रो यो कम्पोनेन्ट अफ म्याट्रिक्सबाटै तिमीहरुको चाहिँ यो प्लस माइनस हुँदै आयो अब तिमीहरुले थ्योरी मैले हिजो त त्यसरी गर्दिए तर तिमीहरुले यो अब हिसाब गर्दाखेरि यसरी गर अब बुकमा नि यसरी नै गरेको छ यो डाइरेक्ट नम्बर लिएर गर अब तिमीहरुले राख्दै जाँदाखेरि प्लस माइनस यही हेरेर राख है ल सर यो 2 × 2 म्याट्रिक्स को सिधै गर्दिनु हुन्न यो त अब 2/2 मा है यो त अब सिधै गर यसको आउँछ भने त गर अब किन यहाँ इन्टु गरिराख्ने यति त लेखन यसरी हैन भनेको सर त्यो पहिलेको त्यो एक्जाम्पल नम्बर 1 को के एडजोइन्ट अफ म्याट्रिक्स कोफ्याक्टर नगरिकन नि हुँदैन भनेको सिधै त्यसरी तिमीले 9 10 मा त डाइरेक्ट गरेको थियो हैन अब त्यसरी चाहिँ नगर अहिले तिमीले निकालेर गर किन भन्दा तिमीले डाइरेक्ट राख्छौ त्यहाँ तर हामीलाई त फेरि यो प्लस माइनस प्लस कसरी आयो भन्नको लागि चाहिँ मेसेलाई गरे हामीले कसैले त नम्बर दिन्छ कसैले दिदैन तिमीहरुको विचार अब त भरिसके त्यसरी नगर भन्छु है म 9 10 मा त डाइरेक्ट गर्छ हैन त्यसरी गर्दाखेरि चाहिँ कसैले नम्बर दिन्छ कसैले दिदैन यसरी गर्दाखेरि त फुल मार्क्स आयो टिचरमा भर पर्छ के तिमीले यसरी नै 2/2 मानि तिमीले चाहिँ यसरी नै कोफ्याक्टर निकालेर गर
19 मा त डाइरेक्ट गर्थ्यो हैन, त्यसै नगर है। ल अब यसको हेर, अब यसको कति हो माइनस यो इन्टु यो भनेपछि 5 4 20 माइनस माइनस प्लस भयो है। अब यसरी लेख्ने हो, अब यसरी डाइरेक्ट 20 अब फर्मुलाको माइनस यहाँ तीनटा माइनस भयो फेरि तीनटा माइनस के हुन्छ माइनसै हुन्छ माइनसै हुन्छ सर। माइनस अनि 3 2 जा 6 भयो भनेपछि कति आयो तिम्रो 40 हो। यसरी निकाल्दै जाने हो 9 वटैको। अब तिमीहरूले सक्छौ है, मैले एउटा दुईटा गरे पछाडि अनि तिमीहरूले त्यहाँ 9 वटैको निकालेर मलाई चाहिँ कति कति नम्बर आयो भन्ने है तिमीहरूले। ल अब कोफ्याक्टर अफ अब 2 को लियो, 2 ले यहाँ माइनस लिन्छ है कि यसरी राख्यो प्लस माइनस गर्दै राख्यो यो माइनस लेख्यो। अब यहाँ 2 को लाइन काट त यो 2 को सिधा र 2 कै ठाडो यसरी रो र कोलम काटिएपछि ल कति रह्यो भन त 4 minus 3 minus 1 4 3 minus 1 minus 4 हो टोटल 19 आउँछ प्लस हो। ल 4 4 जा 16 minus 16 minus 3 हो minus 19 नै आउँछ। ल ल अब सक्छ होला, ल गर्दै जाऊ त। सर त्यो अगाडि नि माइनस भएर पछि प्लस हुन्छ हैन लास्टमा? फेरि यस्तो हुन्छ नि हो। अब तिमीहरूको यहाँ हेर यहाँ अब मिस्टेक भइसक्यो नि। अब यहाँ हेर न, यहाँ त अगाडि माइनस छ नि त। ल हेर है, यो माइनस भयो भने माइनस अगाडि राख। अब यहाँ सुन है, अघि नै आएको ल्याएर त 4 4 जा माइनस 16 यो माइनस त माइनसै भयो नि। अनि तीनटा माइनस गर्दाखेरि माइनस भयो 3 1 जा 3 भयो गर्दाखेरि भित्र यो त जोडियो। यो माइनस माइनस त यो नम्बर जोडिन्छ फेरि साइन त माइनसै भयो हैन। अनि अगाडिको माइनस त के भयो प्लस भयो भनेपछि 16 मा 3 जोड्दा 19 माइनस 19 भयो इन्टु माइनस गर्दाखेरि प्लस 19 भयो हो। यसरी त्यही भएर तिमीहरूले यहाँ यदि माइनस आयो भने यो ब्राकेट दिएर गर। एकैचोटि गर्दाखेरि तिमीहरूको मिस्टेक हुन सक्छ। यहाँ त एउटा प्लस माइनस पनि मिस्टेक भयो भने तिमीहरूको सबै होलै जान्छ। गर्न सजिलो छ हेर, अलिकति उ गरेर गर्नु पर्यो के दिमाग लगाएर। यो माइनस आयो भने तिमीहरूले ब्राकेट देऊ है, ब्राकेट दिएपछि त यो माइनसले त खोल्दाखेरि सजिलो हुन्छ नि तिमीहरूलाई। माइनस आएको ठाउँ सबै ब्राकेट दिएर गर। ल अब कोफ्याक्टर अफ 3 को निकाल। कोफ्याक्टर अफ 3 ले प्लस लिन्छ, यहाँ त प्लस माइनस राख्दै जाऊ। ल 3 को लाइन काटियो हो, यो त हिजै मैले पढाएको -5 -1 -2 4 2 जा 8 यो इन्टु यो हैन। ल -8 तीनटा माइनस भयो 5 1 जा 5 भनेपछि -30 मिस्टेक हुन सक्छ है। फेरि हेर कहिले कहिले मैले त मिस्टेक ल्याइदिन्छु, आफैले थाहा पाउनु पर्छ। ल 3 पछाडि अब फेरि 4 मा जाऊ। कोफ्याक्टर अफ 4 मा जाऊ। 4 ले माइनस लिन्छ। ल 4 को लाइन काट्दाखेरि यसरी काट्नु पर्यो है। यी 4 को यसरी सिधा र ठाडो बस 2 3 -2 -4 ल नम्बर राखेको मिलाएन फेरि हेर्न पर्यो। यी 4 को लाइन सिधा अनि 4 को लाइन 2 3 -2 -4 ल ठीक छ। अब माइनस आयो भने यो ब्राकेट राखेर गर है। ल अब कति भयो 4 2 जा 8 -8 माइनस प्लस 3 2 जा 6 -8 प्लस 6 त कति भयो -2 भयो। प्लस 2 हुन्छ सर। प्लस 2 हुन्छ हो। ल निकाल्दै जाऊ त बाँकी रहेको। निकालिसक्यो। ए निकालिसक्यो। ल अरूले निकाल्छ नि त्यसपछि। हिजोको चाहिँ थ्योरी भनी पढाएर रहेछ ल राम्रोसित। ल थ्योरी पढाएपछि हिसाब त त्यतिकै आइहाल्छ नि, आफूले गर्ने हो कि। हजुर सर। भने तिमीहरूले अब ट्रान्सपोज गर कोफ्याक्टरलाई डिटरमिनेन्ट पनि निकाल्दै गर त। हिजो मैले गर्न दिएँ नि त।
लास्टसम्मै सर गर है। भिडियो नै आएन नि त अच्छा ल नातिकन गर है।